मैले आसन लु बैनाबाट गरेको यति निवेदन लेखेको यति भने मैले आसन कसैसँग पैसा लिएको छैन। यो मेरो म गर्व गर्छु यो कुरामा। कसरी चल्छ त्यसरी जिन्दगी? होइन त्यो भित्रैदेखि अब त्यो अहिले कतिले नपत्याउन सक्नुहुन्छ होइन। मैले कतिको अब जिल्लामा मैले कहाँ अब जस्तै मालमा पर्ला सिडिओमा पर्ला के पर्ला मसँग साधन मोटरसाइकल थियो त्यतिखेर पनि त्यसमा मैले चढाएर गएँ भने म दाबीसँग भन्छु हेर्नु मैले एक पैसा के भने तेल हाल्न पनि लाइनँ मैले खर्च पनि गरेन वाकै भावनाले गरेँ। यी सबै कुरा भएर पनि होला कि मलाई त्यो त्यस्तो खालको लोभ कहिले पनि लागेन। जसको प्रेरणाले गर्दाखेरि म अब यो रेडक्रसमा आएँ उहाँकै विरुद्धमा चाहिँ के भने मलाई उठ्नु मन लागेन। 7वटा प्रदेशमा यो छलफल भइसकेको छ। अहिले तपाईँले भनेको कुरा चाहिँ अब त्यसरी बस्न सक्ने अवस्था छैन। अब चाहिँ 2 कार्यकालभन्दा नबस्नेमा 7वटा प्रदेशबाट सिफारिस भएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तुता रणध्वज लोहार औजार टिभीको यो विशेष कुराकानीमा हार्दिक स्वागत गर्दछु। औजार विशेष कुराकानीमा हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो व्यक्तित्व निरन्तर 2043 सालदेखि नेपाल रेड क्रस सोसाइटीको सामाजिक सेवामूलक संस्थामा आबद्ध रहेर अहिलेसम्म निरन्तर लागिराख्नु भएको छ। उहाँको जीवन यात्रा भोगाई सफलताका विषयमा कुराकानी गर्दैछौँ। विशेष रूपमा आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजका अतिथि हुनुहुन्छ वासुदेव गौतम, नेपाल रेड क्रस सोसाइटीको निवर्तमान केन्द्रीय सदस्य, यसै गरी सुनसरी जिल्लाको पूर्व सभापति समेत रहेर उहाँले कार्यभार निभाइसक्नु भएको छ। उहाँसँग रहेर म आज विशेष कुराकानी गर्दैछु। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? आरामै छु। दिनचर्या कसरी बित्दैछ यहाँको? प्राय गरिकन सङ्घ संस्थामै हिँडिन्छ अहिले पनि। अब म एउटा त अघि भनिहाल्नु एउटा रेड क्रसमा म सकभर बढी समय चाहिँ रेड क्रसलाई पनि दिन्छु। त्योदेखि पछाडि ताप्लेजुङ सुनसरी सरकार समाज भन्ने हाम्रो संस्था छ एउटा। ताप्लेजुङेहरूले सुनसरीमा आएर विभिन्न कारणले जो बसाइ सरेर आउनुभएको छ उहाँहरूले चाहिँ एउटा बनाएको संस्था छ। त्यो संस्थाको महासचिव भएको नाताले त्यहाँ पनि म केही समय दिन्छु। र अरू चाहिँ यो हरेराम कीर्तन कुञ्ज भन्ने एउटा धरान 15मा दशरथ पथमा चाहिँ एउटा मन्दिर छ। त्यहाँ पनि धेरै के भने धार्मिक कार्यक्रमहरू हुन्छ। त्यहाँको पनि म सचिव भएको नाताले त्यहाँ दिन्छु। र अन्य धेरै अब अन्य हाम्रा कामहरू दैनिक अब सामाजिक क्षेत्रमै गर्ने कामहरू 1 दिने 2 दिने काहीँ अतिथिको रूपमा बोलाउँछन्, काहीँ अब यसो अलिकति सल्लाह सुझावको लागि बोलाउँछन्। यस्तै कुराहरूमा हिँड्दा अहिलेसम्मको दिन बितिरहेछ। यहाँको जुन जीवन चाहिँ सामाजिक सेवामै बढी समर्पित छ, धेरैभन्दा धेरै सामाजिक सेवामै समर्पित छ। किन यसरी सामाजिक सेवामा निरन्तर लागिराख्नु भएको छ? यस्तो हुँदो रहेछ यो चाहिँ के भने सुरुमा अघि भन्नुभयो तपाईँले 43 सालदेखि भने म वास्तवमा 43 सालमा 5 कन्यामा एउटा यो देवी गाउँमा चाहिँ खानेपानीको योजना नेपाल रेड क्रस सोसाइटी सुनसरी जिल्ला शाखाको अब सिफारिसमा एउटा आउने भएछ। त्यसमा चाहिँ हाम्रो सर्ला कायस्थ रेड क्रसको संस्थापक अध्यक्ष पनि सभापति पनि हुनुहुन्छ उहाँ जिल्लाको। उहाँले चाहिँ लु तपाईँहरूकोमा एउटा कार्यक्रम पनि आएको छ, एउटा समिति पनि गर्नुपर्ने भयो भनेर गाविसमा हामीलाई बोलाउनु भयो। हामी त्यहाँ गयौँ। गइसकेपछि त्यतिखेरसम्म रेड क्रस भन्ने सुनेको मात्रै थियो, मैले रेड क्रसमा केही बुझेको पनि थिइनँ। उहाँहरूले त्यहाँ अब यादव प्रसाद पराजुली सर हुनुहुन्थ्यो त्यतिखेर, सर्ला दिदीहरू सबै भएर चाहिँ हामीलाई चाहिँ एउटा ओरिएन्टेसन दिनुभयो। रेड क्रस कसरी स्थापना भयो, रेड क्रसले के काम गर्छ भन्ने ओरिएन्टेसन पनि दिनुभयो र सँगसँगै समिति पनि गठन गरिदिनु भयो। अनि त्यो समिति पहिलो दिन चाहिँ त्यही हो 2043 सालमा त्यो समितिमा गठन भयो र हामी त्यही उपशाखामा थियौँ। त्यसको 3 वर्षपछि 2046 सालमा प्रजातन्त्रको आन्दोलन पनि चलेकै थियो। त्यो बेलामा चाहिँ यहाँ सुनसरीको जिल्ला शाखाको निर्वाचन हुने भयो। निर्वाचन हुँदाखेरि अब जिल्ला कार्य समितिमा आउनुपर्छ भन्ने खालको कुरा भयो। धेरै साथीहरूसँग सरसल्लाह पनि भयो। अनि लु आउनुहोस् भनेर भन्दाखेरि अनि हामी पनि अब म पनि आएँ, उम्मेदवारको रूपमा आएँ। तर धरान बाहिर भनेको चाहिँ त्यतिखेरसम्म एउटा दिलकुमार वन मेरो साथी इटरी तराराको राजेश श्रेष्ठ भन्ने
इटरीको र म तीनजना मात्रै के भने हामी धरानदेखि बाहिरको त अरू सबै धरानकै उम्मेदवार हुनुहुन्थ्यो। अनि त्यहाँ त्यतिखेर कस्तो थियो भने साधारण सदस्य र आजीवन सदस्यले चाहिँ चुनाव गर्नुपर्ने, भोट दिनुपर्ने, जिल्लाभरिका आउने। अब हामी त त्यसरी एकैचोटि उपशाखामा भएको मान्छे, एकै यो सहयोग समितिमा भएको मान्छे त्यति साह्रो त अब कसैले पनि चिनेको थिएन। तर मेरो बुवा चाहिँ अब व्यापारिक पृष्ठभूमिको, मेरो बुवाको साथीहरू यहाँ थुप्रै अब के छ भनेदेखि धरानमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब त्यही व्यापारीहरूलाई नै लु म चाहिँ फलानाको छोरो हुँ, ल मलाई सहयोग गर्नु पर्यो है, म यसरी उठेको छु भनेपछि सबै उहाँहरूले नै धेरै अब मारवाडी साथीहरू नै हुनुहुन्थ्यो बुवाको, र उहाँहरूले नै के छ भने मलाई लु है यो फलानालाई दिनुपर्छ भने उहाँकै प्रेरणाले मैले पहिलोचोटि यत्रो सुनसरी जिल्लाभरिको निर्वाचनमा म जम्मा 31 वर्षको मान्छे थिएँ त्यतिखेर, युवाको मान्छे थिएँ। मैले अब त्यो कार्य समितिमा त्यसरी जिल्लाको कार्य समिति मैले एकैचोटि सहयोग समिति उपशाखा पनि भएको थिएन। 2049 सालदेखि मात्रै उपशाखा भयो। सहयोग समितिबाट एकैचोटि बाहिरको मान्छे दिलकुमार बनले पनि जित्नुभयो, मैले पनि जितेँ, र राजेश श्रेष्ठ भन्ने तीनजनाले मात्रै धरानदेखि बाहिरकोलाई यसरी जितेर हामीले 2046 सालमा प्रवेश गऱ्यौँ। प्रवेश गरेर कार्य समितिमा आइसकेपछि त अब धेरै ठुलो अवसरहरू पनि पाइयो। अब त्यहाँ धेरै तालिमहरूमा जान पाइयो, कुरा बुझ्न पाइयो। म 2046 सालमा सदस्यको रूपमा आएको। 2050 सालमा निर्वाचन हुँदाखेरि म चाहिँ शाखाको मन्त्री भएको थिएँ। त्यो चाहिँ कस्तो भयो भने पहिला उपमन्त्री भएँ म। रमेश नेपाली हुनुहुन्थ्यो यहाँ, अब उहाँ चाहिँ पछि छोडेर बाहिर जानुभयो। अनि त्यो पछाडि सरी रमेश होइन, रमेश दाई होइन, सुरेश नेपाली थियो, उहाँ विदेश जानुभयो। अनि मलाई कार्य समितिको सदस्यबाट त्यतिखेर उपमन्त्रीमा ल्याइयो। अनि हाम्रो आदरणीय प्रेमसिंह दाई चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ 2049 सालमा देहावसान भयो। त्यो पछाडि चाहिँ अनि मलाई फेरि अब त्यो बाँकी कार्यको लागि मन्त्री दिएर मैले 50 सालमा मन्त्रीबाटै निर्वाचन गराएँ। त्यत्रो अवसर चाहिँ मैले 4 वर्षभित्रै पाइरहेको थिएँ। मतलब नि वासुदेव गौतम एउटा व्यक्तित्व, सामाजिक संस्था, सेवामूलक संस्था, नेपाल रेड क्रस सोसाइटीमा निरन्तर लाग्ने प्रेरणा कहाँबाट पायो? मलाई त पहिलो चाहिँ त अब सरला दिदीलाई नै म श्रेय दिन्छु, किनभने उहाँले त्यो जुटाइदिनु भएको थिएन, समिति गठन गरिदिनु भएको थिएन भने त अब हामी त्यहाँ आउने नै थियौँ न। पहिलो प्रेरणाको स्रोत त उहाँ नै भन्छु म। अब त्योभन्दा अगाडि तपाईँ कुनै सामाजिक संस्था यता सामाजिक काममा क्रियाशील हुनुहुन्न थियो? होइन, त्योभन्दा अगाडि यस्तो छ, म 2031 साल लाग्दै ताप्लेजुङबाट म आएँ पानबारीको लागि। उहाँ म बसै नै सरेर म त्यतिखेर आएँ। त्यहाँ 2032 सालमै हो पहिलो चाहिँ यो सेरा खोलादेखि पर चोकटीसम्मको बाटो चाहिँ 32 फिट बनाउने भन्ने एउटा अभियान चल्यो। त्यतिखेर म 20 वर्षको थिएँ। भने त्यो पहिलो जिम्मेवारी चाहिँ मैले त्यसको सचिव भएँ म। पहिलो नै त्यही हो मेरो। त्यो बाटो चाहिँ के भने जुन बनाउने समिति जुन अहिले सेराखोलादेखि चोकटीसम्मको बाटो अहिले पक्की अहिले जुन 50 फिट भएर पक्की भइसकेको छ, त्यसको 2032 सालमा सेराखोलादेखि उहाँसम्म 32 फिटको बाटो बनाउने वारपारै भनेर जुन एउटा समिति गठन गरियो। 20 वर्षको उमेरमा मलाई अब त्यो सबै समितिमा चाहिँ के भने मलाई जिम्मेवारी दियो। त्यसलाई सफलतापूर्वक परेसम्म त्यसलाई पुर्याइयो पनि। त्यसरी नापेर के थियो त्यो बेला 20 वर्षको उमेरमा तपाईँलाई त्यत्रो ठुलो जिम्मेवारी प्राप्त गर्नु? यस्तो चाहिँ थियो, त्यो के छ भने मलाई अब अलिकति लेखापढी गर्नलाई मेरो बुवाले नै सिकाउनु भएको। म 7-8 क्लास 9 क्लासमा पुग्दाखेरि मलाई त्यो बुवाले नै सिडिओ कार्यालयमा कस्तो खालको निवेदन दिनुपर्छ, अन्य मालहरूमा कसरी त्यो पास लेख्नुपर्छ, अनि कुनै केही मुद्दाहरू परेछ भने वादी प्रतिवादी कसरी लेख्नुपर्छ भन्ने कुरो मलाई त्यो ज्ञान के भने मेरो बुवाले नै दिएको ज्ञान थियो। त्यसले गर्दाखेरि यसो बैठक सैठक कसरी लेख्नुपर्छ भन्ने पनि म त्यतिखेर जान्दथेँ। अनि साथीहरूले अब अलिकति लेखै पढेको कारणले पनि होला, मैले अब 2028 सालमा पहिलो एसएलसी दिएको हुँ। मैले चाहिँ अब फर्स्ट डिभिजनमै पनि मैले अब पास गरेको हुँ। यो 28 सालमा त मेरो त्यो अब परीक्षा त्यहाँ स्थगित भयो र पछि मैले फेरि 30 सालमा दिएर के भने म फर्स्ट डिभिजनमा पास गरेको थिएँ। त्यो हिसाबले पनि होला त्यो अब काहीँ केही भयो कि लु लेख्ने पढ्ने कुरामा चाहिँ लु उहाँलाई भनेर भनिसकेपछि अब त्यो लेख्ने पढ्ने कम हुन्थ्यो। त्यो हिसाबले पनि होला मलाई त्यो जिम्मेवारी चाहिँ त्यसरी प्राप्त भयो। र यसरी के भने म 46 सालदेखि 50 साल भयो, 50 सालदेखि 58 सालसम्म म उपसभापति भएँ। त्यो जिम्मेवारी पाएँ। त्यो बेलामा चाहिँ मैले यो 8-10 वर्षको उसमा चाहिँ प्राय धेरै तालिमहरू गोष्ठीहरू जहाँ जहाँ हुन्थे म त्यहाँ पुगेँ। त्यसले गर्दाखेरि मलाई के भने त्यसलाई अलिकति ज्ञानसिप पनि मलाई हासिल भयो।
र मलाई फेरि अर्को कुरा के भने के सन्तोष लाग्ने भने कुनै मान्छेले सेवा पाएर ऊ बाँच्यो भने त्यो चाहिँ सबभन्दा ठुलो मलाई आत्मसन्तोष लाग्ने क्या। अहिले पनि मलाई कसैले राति 12 बजे अब रगत चाहियो फलाना भन्छन्। मैले कतिवटा त मसँग टिपेर मैले राखेको पनि छु। किन रियर ग्रुप जस्तै नेगेटिभ ग्रुपहरू भए, अरू ब्लडहरू भए, फ्रेस ब्लड चाहिन्छ। त्यस्ता कुराहरू चाहिँ मैले अब त्यो उसलाई राति नै पनि कतिवटा साथीलाई अनुरोध गरेर लु यस्तो यस्तो परेछ दिनु पर्यो है भनेर भनेपछि उहाँहरू आएर दिनु पनि भएको छ भने हो। त्यो कुराहरू चाहिँ अब सेवा गर्दाखेरि मनमा जुन एउटा आत्मसन्तोष हुँदैन त्यो अरू कुरामा मलाई भएन। त्यसैले नै मलाई झन् अब यसलाई यसैबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा। यो अवस्थासम्म आइपुग्दाखेरि एउटा सामाजिक अभियन्ताको रूपमा तपाईँ अगाडि बढ्दाखेरि के पाएँ अनि के गुमाएँ जस्तो लाग्छ तपाईँलाई? मैले सम्मान चाहिँ सोचेभन्दा बढी पाएँ। आत्मसम्मान पाएँ। आत्मसम्मान पाएँ। त्यसमा चाहिँ के भने मलाई कसैले पनि नकारात्मक रूपमा आजसम्म मैले त्यस्तो कसैले पनि लिएको थाहा छैन। किनभने मैले कसैको पनि केही बिगारिनँ। कुनै न कुनैको केही न केही बरु मैले राम्रै मात्रै काम गरेँ। र अहिले पनि म कसैलाई के भन्छु भने राम्रो मात्रै काम गर्नु, सेवा मात्रै गर्नुहोस्। रेडक्रसमा पनि मैले कतिपय ठाउँमा त भन्ने गरेको छु ओरिएन्टेसनहरूमा जाँदा यसमा सदस्यता बन्दा के पाइन्छ भनेर कसैले सोधेछ भने तपाईँ नआउनुहोस् भनिदिन्छु म त। किनभने सबैमा सबै थोक पाइँदैन। यसमा चाहिँ सेवा दिनुपर्छ अनि आत्मसन्तोष पाइन्छ। मेरो भनाइ चाहिँ त्यो हो। किन सबैमा सबै कुरो पाइँदैन। पाइने थुप्रो छ नि त। व्यापार गर्दा धेरै कुराहरू पाइएला, राजनीति गर्दा धेरै कुराहरू पाइएला। तर यो त म समाज सेवा गर्छु भनेर आएकोमा पाइँदैन नि त। आफूले दिनुपर्छ क्या। शुद्ध निस्वार्थ सेवा गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ भनाइ। त्यसले गर्दाखेरि मैले सबैभन्दा बढी सबैको माया पाएँ, सद्भाव पाएँ र सबैभन्दा ठुलो आत्मसन्तोष। पैसाकै सिरानी लाएर पैसाकै डसनामाथि सुत्दाखेरि पनि निन्द्रा लागेन भने के गर्नु? भोक लागेन भने के गर्ने? सन्तुष्टि हुनु पर्यो नि त। मान्छे सन्तुष्ट भएपछि पो ती सबै कुराहरू हुन्छ त। पैसा खानु हुँदैन, निन्द्रालाई पैसाले खरिद गर्न सकिँदैन, भोकलाई खरिद गर्न सकिँदैन। त्यसले गर्दाखेरि भोक पनि लाग्नु पर्यो, निन्द्रा पनि लाग्नु पर्यो, सन्तोष हुनु पर्यो। त्यसो गर्नलाई के भने पहिला त आत्मामा मैले गरेको काम एकदम ठिक छ भन्ने कुरा उसको आत्माले भन्यो र ऊ प्रसन्न भयो भने सबैभन्दा ठुलो कुरो त्यही हो। मलाई त्यो प्राप्त भएको छ। कहिलेकाहीँ निराशापनहरू आउँदैन? तपाईँ निरन्तर 43 सालदेखि लाग्नु भएको छ। कहिलेकाहीँ यो अभियानमा लाग्दाखेरि मैले यी कुराहरू चाहिँ सफलता पाउनुपर्ने थियो, त्यो चाहिँ गुमाएँ भन्ने निराशापन हुन्छ नि मान्छेको? त्यस्तो छैन। किनभने इच्छा आकाङ्क्षा राख्दै त्यस्तो नपुग्ने नसक्ने कुरा गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि मलाई यो गर्न नसकेका त थुप्रै कामहरू होलान्। तर मेरो कारणले कुनै बिग्रियो कि बिग्रेन, मैले अप्ठ्यारो पारेँ कि पारिनँ, कसैलाई हानि नोक्सानी गरेँ कि गरिनँ, त्यो चाहिँ कुरा हो। यदि मैले अरूलाई गरिनँ भने मेरो मात्रै प्रयासले गर्दाखेरि अब होला कतिपय कुराहरू मेरै मात्रै प्रयासले गर्दाखेरि असफल भयो होला। तर कसैको केही बिग्रेन भने नि यहाँ भनिन्छ नि सम्पत्ति कमाउनु भन्दा पनि भएको सम्पत्ति बचाउनु पनि कमाउनु सरह हो भनेर भने जस्तै कसैको बिगारिएन भने त्यसलाई के भने त्यस्तो अप्ठ्यारो सम्झाउनु। किनभने एक्लै प्रयासले सबै हुने होइन नि त। त्यसले गर्दा मलाई यो चाहिँ मैले बिगारेँ भनेर आत्मग्लानि हुने खालका कामहरू मैले यदि वासुदेव गौतम अहिले नेपाल रेड क्रस सोसाइटीको यो क्षेत्रमा हुनु नलाग्नु भएको थियो भने यहाँको जीवनयात्रा कता जान्थ्यो होला? यसो अब कृषि होइन, कहिलेकाहीँ म सोध्छु मैले जन्मिएको स्थान ताप्लेजुङको हाङदेवा अलिकति विकटै ठाउँ हो। त्यहाँ सम्झिन्छु। त्यहाँदेखि ताप्लेजुङ बजारमै आएर मैले शिक्षा त्यहाँ भानुमै पढेँ। मैले ताप्लेजुङ बजारमा बसेँ, त्यहाँबाट एसएलसी गरेँ, त्यो सम्झिन्छु। त्यहाँदेखि पछि बसेँ सरेर यता आइयो, पानबारीमा बस्यो। अब धरानलाई नै कर्मक्षेत्र बनाइयो। त्योदेखि पछाडि यो काठमाडौँ पनि धेरै मेरा छोराछोरी एसएलसी पास गरेपछि मैले काठमाडौँमा म आफै रुँगेर उनीहरूलाई पढाएर उनीहरू सक्षम भएर अब अहिले विदेशमा पनि छन्। अब छोराछोरी अमेरिका छन्, काठमाडौँ बस्छन्। अनि उनीहरूलाई त्यहाँ सक्षम बनाएकोदेखि लिएर आफू पनि अब अमेरिका पनि घुम्न गयो, देशका विभिन्न देशहरूमा पनि घुमियो, अवसरहरू पनि पाइयो। त्यो सबै सम्झिँदाखेरि मलाई बेला बेला लाग्छ यदि म रेड क्रसको यस्तो सामाजिक संस्थामा नआएको भएदेखि सायद कृषितिरै अल्मलिने थियो होला जस्तो लाग्छ क्या मलाई। अहिले यसो सम्झिन्छु बेला बेला त्यस्ता कुराहरू कहिलेकाहीँ आउँछन्। अबको योजना छैन कृषि क्षेत्रमा पनि केही गर्छु भन्ने? अब छैन मलाई। किनभने कृषिमा मैले धेरै वर्षसम्म निकै अब ठुलै खेती गरेर बस्ने खालको कुरा गरियो। तर त्यसबाट हुन त अहिलेको जस्तो अत्याधुनिक खेती थिएन त्यतिखेर। तर त्यो 1 वर्ष त्यसले खर्च धान्नै नसकिने क्या त्यतिखेरको नि। त्यो खालको भएको हुनाले अहिले मलाई अब धेरै साथीहरूले कृषितिर गरेको
फलफुल खेती गरेको, अन्य खेती गरेका, अब बेमौसमी अब तरकारीदेखि लिएर अरू धेरै आम्दानी गरेका कुराहरू देखिन्छ। तर पनि मलाई त्यो आफैले गरेर त्यतिखेरको अनुभव अझै पनि छाप परेर होला मलाई त्यताबाट हुन्छ। अथवा यी के अरे वस्तुबाउ पालन गरेर भन्छन् अब गाई पालन, अन्य के भने जीवजन्तुहरूको त्यो जुन पालन गरेर अगाडि बढाउने भन्छ नि, त्यो त्यतातिर छैन मलाई। अहिले तपाईँ निरन्तर यसैमा लाग्यो। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला औजार टिभीको यो विशेष कुराकानीमा छौँ र यो विशेष कुराकानीमा आज हामी नेपाल रेड क्रस सोसाइटीको निवर्तमान केन्द्रीय सदस्य वासुदेव गौतमसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी सामाजिक सेवामा लाग्दाखेरि मेवा पनि पाइन्छ भन्ने अभिलाषाहरू पनि जो कोहीको हुन्छ, तर त्यो तपाईँमा देखिँदैन। यस्तो छ, यो मान्छेको अब एउटा आफ्नो आफ्नो धारणा बन्दो रहेछ। मलाई चाहिँ सामाजिक सेवा मैले जुन बेलादेखि लागेँ त्यहाँदेखि पछाडि मैले यस्ता खालका अतिरिक्त लाभको पछि म लागिनँ। अब अहिले जिल्ला शाखामा पनि तपाईँले मेरो बुझ्न सुनसरी जिल्ला शाखामा बुझ्दा हुन्छ कि पहिला के छ भने सुरुमा मैले जे भत्ता पाउँथेँ नि त्यो भत्ता म अफिसमा जिम्मा दिन्थेँ। लु के काममा हो म लिन्थेँ, सही गरेर लिनु पऱ्यो नि त, नलिकन त मेरोमा आउँदैन थियो। त्यो पछाडि मैले तत्कालीन कोषाध्यक्ष हाम्रो हुनुहुन्थ्यो गणपतलाल अग्रवाल दाई, आदरणीय दाई हुनुहुन्थ्यो, उहाँलाई दाई लु है यो मैले पाएको पैसा यहाँ अब के सेवामा हो राखिदिनुहोस् भनेर उहाँले राखिदिनुहुन्थ्यो। कसरी चल्छ त्यसरी जिन्दगी? होइन त्यो भित्रैदेखि अब त्यो अहिले कतिले नपत्याउनु सक्नुहुन्छ होइन। मैले कतिको अब जिल्लामा मैले कहाँ अब जस्तै मालमा पर्ला, सिडिओमा पर्ला, के पर्ला, मसँग साधन मोटरसाइकल थियो त्यतिखेर पनि, त्यसमा मैले चढाएर गएँ भने म दाबीसँग भन्छु हेर्नु मैले एक पैसा के भने तेल हाल्न पनि लाइनँ, मैले खर्च पनि गरेन। मेरो स्वाभिमान हो त्यो भन्छु म त्यसलाई। अझै पनि तपाईँले परीक्षण गर्न सक्नुहुन्छ त्यो कुरालाई। एकदमै मैले लेखापढी गर्दाखेरि साथीहरूले लेखापढी गर्ने बित्तिकै पैसा लिन्छन् भन्छ, म पनि के भने अदालतबाट लेखापढी गरेको प्रमाणपत्र लिएकै मान्छे हुँ। अहिलेसँग पनि मैले त्यो रिन्यू गरेर मैले राखिरहेको छु होइन। तर मैले आसन लु बैनाबाट गरेको यति, निवेदन लेखेको यति भने मैले आसन कसैसँग पैसा लिएको छैन। यो मेरो म गर्व गर्छु यो कुरामा। त्यो स्वाभिमान छ। अर्को कुरा मैले जग्गा नापेँ, मैले अहिले मैले धेरै छोडिरहेको छु त्यस्तो कुरा। पहिला मैले जग्गा नापी गर्दाखेरि नापी कार्यालयबाट आएका अमिनीहरूसँग बराबरी के भने गरेर नापिन्थ्यो, त्यसो केही फरक पनि पर्दैन थियो। तर बरु मेरो नाउँ लिएर कसैले अमिनलाई दिनुपर्छ, उहाँ नापे बापत दिनुपर्छ भनेर नाउँ पैसा लिएको बरु मैले बुझेँ। तर मैले कसैसँग पनि 1 रुपियाँ पनि पैसा लिएन त्यतिखेर नाप्दाखेरि। मैले सेवाकै भावनाले गरेँ। यी सबै कुरा भएर पनि होला कि मलाई त्यो त्यस्तो खालको लोभ कहिले पनि लागेन। यहाँ निरन्तर लागेको कारणले गर्दाखेरि रेड क्रसको सुनसरी जिल्ला सभापति पनि हुनुभयो होइन, एक कार्यकाल बिताउनु भएको छ, केन्द्रीय सदस्य समेत हुन सफल हुनुभएको छ। यो कार्यकालमा यहाँले रेड क्रसलाई दिएको महत्त्वपूर्ण योगदानहरू के छन्? अब अवसर पाएर पनि होला। एउटा चाहिँ महत्त्वपूर्ण भनेको मलाई के लाग्छ भने यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र जुन स्थापना भएको ब्लड ब्याङ्क छ, यो 2049 सालमा स्थापना भएको हो। त्यतिखेर यहाँ पूर्वाञ्चलको अस्पताल त्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेको थिएन। यो ब्रिटिस क्याम्पले छोडेर गइसकेपछि यहाँ चाहिँ पूर्वाञ्चल पहिला अस्पताल आयो यो हो। त्यो अस्पतालमा चाहिँ मलाई जिल्ला शाखाले यो कोअर्डिनेटर, ब्लड ब्याङ्क स्थापनाको लागि कोअर्डिनेटरको जिम्मेवारी दिएको थियो र त्यो स्थापना जुन गरियो र त्यो अहिलेसम्म जुन निरन्तर रूपमा चलेर आएको छ, एउटा मुख्य जिम्मेवारी भनेको त्यो हो। र अर्को चाहिँ अब विभिन्न जिल्लामा भएका यी गोष्ठीहरू, सेमिनारहरू, तालिमहरूमा गइयो र विभिन्न जिल्लामा चाहिँ हामी प्रशिक्षण गर्दै हिँड्यौँ। त्यो प्रशिक्षण गर्ने पनि यो रेड क्रसले नै अब एउटा त्यहाँबाट पाएको सिपहरूलाई बाँड्यौँ र यो हिसाबले के छ भने जुन विभिन्न जिल्लाका साथीहरूसँग हामी जोडियौँ। अब प्राय गरी भनौँ न, अब 77 जिल्लामा कुनै न कुनै साथी नचिनेको छैन। यो पनि यसलाई एउटा अवसरको रूपमा मैले लिएको छु कि यसलाई नि यो महत्त्वपूर्ण साथीहरूसँग के भने चिनजान छ, एउटा सद्भाव छ। फेरि कस्तो लाग्छ भने यो रेड क्रस भन्ने जुन चिन्ह छ नि त्यसकै के भने एउटा माया लाग्दो रहेछ त्यो भन्ने कुरा। चीन भ्रमणमा गयौँ हामी। अब यहाँ व्यापारी साथीहरूसँगै हामी गइरहेथ्यौँ चीनमा। उहाँ पुगिसकेपछि मेरो साथी केशव श्रेष्ठ हुनुहुन्छ, उहाँ र म सँगै थियौँ। चीन के अरे त्यो अरू त भाषा चिनिया भाषा नचिनिने, तर रेड क्रसको चिन्ह रहेछ क्या एउटा गाडीमा।
अब हामीलाई त्यसले चाहिँ के भनेदेखि त्यो चिनियो नि त त्यो त अब त्यहाँ फोटै खिच्यौँ क्या हामीले किन त्यो एउटा जुन भित्रैदेखि त्यो लागेको हो नि यो चाहिँ माया सद्भाव जुन छ अथवा लगाव जुन छ निरन्तरता जुन छ लगनशीलता जुन छ त्यो चाहिँ के भने यस्ता यस्ता कुराले पनि ऊर्जा दिँदो रहेछ क्या। खास गरी वासुदेव गौतम निरन्तर 2043 सालदेखि रेड क्रसमा आबद्ध हुनुहुन्छ। कुनै न कुनै तर यो जुन अगाडि बढ्ने कुरा हुन्छ नेतृत्व लिने कुरामा अलिक पछि परे भन्ने लाग्छ कि लाग्दैन? त्यस्तो पनि छैन अब त्यो किनभने अब प्रयास त अब जसले पनि हिजो गर्छ नि आएकाहरू चाहिँ नेतृत्वको त्यो अवस्थासम्म सक्नु भएको छ? होइन मेरो सम्बन्धमा त्यस्तो थिएन। त्यो मेरो सम्बन्ध किन थिएन भने 2028 सालदेखि 49 सालसम्म अब सरला दिदी नै त्यहाँको संस्थापक भएर आउनुभयो। त्यो पछाडि 49 सालदेखि 66 सालसम्म टोमदाई आउनुभयो। त्यो पछाडि म आएँ। त्यसले गर्दा त्यतिखेरसम्म त त्यस्तो खालको कुरा थिएन। त्यो पछाडिको अहिले एउटा सुनसरीमा चाहिँ बिचमा फेरि अलिकति अब यो डिजल्भ हुनेसम्मको पनि अब यहाँ काम कारबाहीहरू भयो। अब परिस्थितिले त्यस्तै गर्यो रेड क्रसको। त्यो पछाडि आउँदाखेरि चाहिँ नयाँ जेनेरेसन आएको त्यो पछाडि चाहिँ आएको। भन्नु खोजेको कुरा केन्द्रीय पहुँचमा भर्खरै मात्र तपाईँ निवर्तमान केन्द्रीय सदस्य हुनुभएको छ। केन्द्रमा त तपाईँले राम्रै पहुँच बनाउनु पर्ने हो। तपाईँ निरन्तर लागिरहेको व्यक्तित्व, क्षमता भएको व्यक्तित्व। यस्तो हो यो चाहिँ के भने म 2055 सालदेखि 59 सालसम्म म केन्द्रीय सभासद भएको थिएँ। त्यो बेलामा म जहिले पनि उठ्न सक्थेँ। तर त्यो बेलासम्म सरला दिदीले नै अब नेतृत्व गर्नुभएको थियो सुनसरीको। मलाई धेरै साथीहरूले अब त उठ भनेर पनि भनेको। तर अब एउटै जिल्लामा दुईजना उठ्दाखेरि त्यो एकजना चाहिँ हारेको अवस्था अथवा कहिलेकाहीँ दुइटै हारेको अवस्था छ क्या। त्यसले गर्दाखेरि मैले जसको प्रेरणाले गर्दाखेरि म अब यो रेड क्रसमा आएँ उहाँकै विरुद्धमा चाहिँ के भने मलाई उठ्न मन लागेन। धेरै साथीहरूले भन्दा पनि मलाई त्यो चाहिँ मेरो आदर्शले पनि सिद्धान्तले पनि दिएन। त्यो हिसाबले गर्दाखेरि अब सरला दिदीलाई नै मैले गर्दै यो अवसर अलिकति ढिलो भएको चाहिँ हो। तर मलाई त्यसमा कुनै किसिमको पश्चाताप चाहिँ छैन। फेरि ठ्याक्कै यो प्रसङ्ग कोट्याइरहँदाखेरि रेड क्रसमा एउटै व्यक्तित्वले निकै वर्ष चाहिँ नेतृत्व लिएको उदाहरणहरू देखिन्छ। किन यस्तो भएको होला? त्यो चाहिँ के भने हामीले चाहिँ 2057 सालमा रेड क्रस सुनसरीले मेरै प्रयासमा 2 कार्यकालदेखि माथि चाहिँ के भनेदेखि यो पदाधिकारीहरू नबसौँ। मेन कुरा चाहिँ सभापति चाहिँ अझ छोड्नुपर्छ, अर्कालाई हस्तान्तरण गर्नुपर्छ भन्ने खालको कुरो यहाँका साथीहरूबाट पास गरियो। किनभने एकछिन त्यहाँ छलफल भएपछि भरे के भने ल नि त पास गरौँ भनेर गरियो। तर त्यो अब के अरे महाधिवेशनबाट पास गर्नुपर्ने कुरा त्यो गरिएन क्या। त्यो अब त्यो गरेको भए रेड क्रसको अहिले खालको यो घटना हुने थिएन। अरू थुप्रै संस्था छन् नि त जस्तै जेसिस छ, लायन्स क्लबहरू छ। त्यसको के भने नेतृत्व परिवर्तन पटक पटक भइरहन्छन्। यो वर्षै पछि भइरहन्छन्। तर अब रेड क्रसमा 4 वर्ष कार्यकाल अहिले आएर चाहिँ 2 वर्ष छ। तर यसलाई फेरि संशोधन गरेर 4 बनाउनुपर्छ भन्ने कुरा चल्दैछ। 4 वर्ष कार्यकालमा पुग्नलाई तपाईँले हेर्नु सबभन्दा पहिला उपशाखामा तपाईँले कार्य समितिमा बिताउनु पर्यो। त्यो पछि जिल्लामा बिताउनु पर्यो। त्यो विधानै त्यस्तो खालको छ क्या। अहिलेको विधानमा तपाईँले एक कार्यकाल उपशाखामा नबिताइकन जिल्ला शाखा हुन पाउनुहुन्न। जिल्ला शाखामा एक कार्यकाल नबिताइकन सभापति हुन पाउनुहुन्न। अनि त्यो जिल्ला शाखाबाट भएपछि मात्रै फेरि माथि पुग्नुपर्छ। गर्दाखेरि तपाईँलाई खुरुखुरु हुनुभयो भने 12 वर्षमा मात्रै तपाईँ केन्द्रीय सदस्य हुन सक्नुहुन्छ। विधान त्यस्तो छ। समय त लाग्ने नै भयो। तर त्यसलाई चाहिँ के छ भने हाम्रो त्यहाँ गइसकेपछि चाहिँ कमसेकम 2 कार्यकालदेखि माथि नबस्ने भनेको। तर त्यो हामीले पास गराउन सक्यौँ। अहिले जुन विधानको अब अहिले 7वटा प्रदेशमा यो छलफल भइसकेको छ। अहिले तपाईँले भनेको कुरा चाहिँ अब त्यसरी बस्न सक्ने अवस्था छैन। अब चाहिँ 2 कार्यकालभन्दा नबस्नेमा 7वटा प्रदेशबाट सिफारिस भएको छ। अब सायद 1 महिनाभित्रमा यो विधान महाधिवेशन संशोधन विधान महाधिवेशन हुन्छ। त्यसले चाहिँ के भने अहिले तपाईँले भनेका कुराहरूमा पक्कै सम्बोधन गर्छ एउटा। अर्को कुरा अब जिल्ला कार्य समितिमा अहिले 1 जना महिला हुनुहुन्छ। तर अब हाम्रो के भने कानुनले के भन्छ कम्तीमा पनि 33% महिलाहरू हुनुपर्छ भनेको छ। त्यो कहीँ पनि छैन। त्यसले गर्दा अबको आउने विधानले चाहिँ महिलाहरूको पनि कम्तीमा पदाधिकारी सहितको 33% महिला चाहिँ हुनुपर्छ भन्ने कुरा आउँदैछ। त्यसले गर्दा यो अब सबै कुरा समयले गर्ने रहेछ। अहिलेसम्म विधानमा त्यस्तो थिएन। अब विधानमै संशोधन भएर आउँदैछ। विधानले गर्दा नै यो अहिलेको तपाईँले भनेको जति बस्दा पनि हुने खालको त्यो विधान भएको हुनाले त्यसरी के भनेदेखि त्यो एक किसिमले
उसले अरूलाई पस्नै नदिकन के भने त्यहाँ बस्न चाहेछ भने बस्न सक्ने खालको अहिलेको विधान छ। त्यो कारणले पनि यस्तो भएको। यो केन्द्रको कुरा गरौँ अलिकति। आजभन्दा 5 वर्ष अगाडि यहाँ महाधिवेशन गर्ने भनेर चाहिँ भएको थियो, त्यत्तिकै स्थगित भयो। के छ अहिले, के भइरहेछ केन्द्रमा? यस्तो छ, 5 वर्ष त होइन, 2075 सालमा यसको कार्यकाल सकिएको थियो। 4 वर्ष हुन्थ्यो हाम्रो। अनि धरानमा हामीले 48औँ महाधिवेशन गर्ने भनेर आयोजना गरेका थियौँ। त्यो बेलामा चाहिँ के भइदियो भने यो अब अहिलेको निवर्तमान अध्यक्ष सञ्जीव थापाको उहाँको 12औँ वर्ष भएको थियो र केही अब त्यो 2072 सालको भूकम्पको बेलामा नेपाल रेड क्रसलाई धेरै नै ठुलो सहयोगहरू आएको थियो। अनि ती अब जति धेरै सहयोग आउँछन् त्यसको पारदर्शितामा धेरैले अब शङ्काहरू पनि गरेको अवस्था थियो। त्यसले गर्दाखेरि सरकारले पनि त्यसलाई हेरिरहेको अवस्था थियो र नवीकरण पनि नभइरहेको अवस्था थियो। यो 2-3वटा 4वटा कुराले गर्दा भोलिपल्टदेखि सुरु हुने 48औँ महाधिवेशन स्थगित भयो। स्थगित भइसकेपछि अनि पछि यहाँको अधिवेशन हुन सकेन। त्यो पछाडि के भने राजधानीमा गएर यो चाहिँ फेरि अब 76 सालको साउन 12 गतेको दिन तदर्थ समितिमा सरकारले लग्यो। त्यो पछाडि यो सञ्जीव थापा अध्यक्षज्यूहरू जानुभयो अदालतले पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिसकेपछि अब यसलाई निर्वाचन गराउनु भनेर अदालतले पहिलो नै अब त्यही शर्त राखेको थियो, चाँडोभन्दा चाँडो निर्वाचन गराउने भनेर। विविध कारणले गर्दाखेरि त्यो कार्यसमितिबाट अब निर्वाचन हुन सकेन। पछि अब यो कोरोनाहरू आयो, कोभिड-19, त्यो कारणले गर्दाखेरि पनि अब निर्वाचन हुन सकेन। त्यो 77 सालमा चाहिँ असार मसान्तमा यसको पदावधि सकियो। थप सभा पदावधि पनि सकिएको हुनाले अहिले तदर्थ समिति गठन भएको छ र अहिलेसम्म पनि नवीकरण भएको छैन। नवीकरण नभएको के हो त भन्दाखेरि जम्मा एउटा केन्द्रको अब एउटा लेखा परीक्षणको कुरा एउटा भयो, 7वटा प्रदेशको कुरा भयो, 77वटा जिल्लाको भयो र 1537वटा जति चाहिँ के भने उपशाखा छन्। त्यो सबैतिरबाट के छ भने त्यो नवीकरणको लागि चाहिँ साधारण सभा गर्नुपर्ने, लेखा परीक्षण गर्नुपर्ने, कर क्लियर गर्नुपर्ने यो अनिवार्य जुन दायित्व छन् त्यो पुरा नभएको कारणले गर्दा अहिले तदर्थ समिति अब अस्ति यो साउनदेखि तदर्थ समिति गठन भएको हो 77 सालकै। अब साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनेपछि अब अहिले 7 महिना जति भएको छ। अहिलेसम्म पनि अब प्रयास गर्दा पनि भएको छैन, किनभने त्यो करोडौँ रुपियाँ कर तिर्नुपर्ने र त्यो सबै 77वटा जिल्लादेखि लिएर उपशाखा समेतको अब यो अडिट गरेको के भने साधारण सभाको आउनुपर्ने ती सबै कागजपत्र भेला नभएर अहिलेसम्म हुन नसकेको अवस्था छ। र पहिला एउटा विधान महाधिवेशन गरेर अनि त्यहाँ सबैको अब यो के अरे समानुपातिकदेखि लिएर सबैको के छ भनेदेखि त्यहाँ समावेशी नेतृत्व हुने खालको विधानलाई संशोधन गरेर अनि मात्रै के छ भनेदेखि त्यो अब निर्वाचन गराउने भनेर अहिले केन्द्र पनि तदर्थ समितिमा चलेको अवस्था छ। अहिले रेड क्रस जस्तो एउटा सामाजिक सेवामूलक संस्था यस्ता विवादहरूमा फस्नु थाल्यो होइन, पछिल्लो समयमा त्यो देखायो, त्यो आरोप प्रत्यारोपहरू यहाँले भोग्नु पर्यो। अबको नेतृत्वले यी कुरालाई कसरी ध्यान दिनुपर्छ? होइन, अबको नेतृत्व त क्लियरै छ, किनभने उहाँ अब अध्यक्षज्यूले पनि अब राम्रै कुरा गरिरहनुहुन्छ, महामन्त्रीज्यूले पनि हामीले अब अस्ति मात्रै यो माघ 4 गतेको दिन 1 नम्बर प्रदेशको चाहिँ विराटनगरमा विधान मसौदा सुझाव भनेर हामी सबैलाई बोलाएको थियो। यो 14वटा जिल्लाका हामी सबै त्यहाँ भेला भएर थियौँ। त्यहाँ उहाँहरूले प्रष्ट रूपमा के राखेको छ भने हाम्रो भनेको यो विधानलाई संशोधन गरेर निर्वाचन गराउने नै हो र यसलाई के छ भने बिचमा जुन एउटा यो स्थगित भएको अवस्था छ यसलाई चाहिँ के छ भने अगाडि बढाउनु नै हो र यसलाई के छ भनेदेखि अब हामी पहिलो प्राथमिकता राखेर यसलाई हामी गर्छौँ भनेको हुनाले अब मलाई के लाग्छ भने उहाँहरू पनि क्लियर हुनुहुन्छ र हामीले पनि त्यही किसिमको सहयोग गरेर यो एउटा जुन दुर्घटना भएको छ यसबाट के छ भने रेड क्रसलाई अगाडि निकाल्नुपर्छ, किनभने रेड क्रसले गर्ने धेरै कुराहरू छन्। रुपियाँको कर बुझाउनु छ सरकारलाई। अब अहिलेसम्मको कर चाहिँ अब सरकारले पनि छुट दिनुपर्छ मलाई जहाँसम्म लाग्छ र अबमा पनि कस्तो कस्तो करमा मात्रै लाग्छ। जस्तै अब गाडी एउटा कसैले अनुदानमा दिएको छ, त्यो वार्षिक रूपमा त्यो अब अरू व्यक्ति सरस अरू अन्य संस्थाले तिरे जस्तो रेड क्रसले तिर्न सक्दैन, किनभने रेड क्रसलाई त कहीँबाट डिजास्टर पर्ने हो भने केही आउने हो, होइन भने त अरू बेला त आउँदैन। कतिपय जिल्लाहरू एउटा उपशाखा
ब्याङ्कको जतिको हैसियत नभएको जिल्लाहरू पनि छन् भने त्यो सञ्चालन हुन सक्दैन। त्यसले गर्दाखेरि अब यो रेड क्रस भनेको चाहिँ सरकारको एउटा सहयोगी संस्थाको रूपमा यो जहिले पनि काम गरिरहेछ। अब यसको दुईवटा काम भन्छु क्या म। एउटा यसका उद्देश्यअनुसार यसले आफ्नो लगातार काम गर्छ। मेन कुरा उसको विपद परेको बेलामा उसले सरकारलाई सहयोग गरेर गर्ने हो। अर्को अब राहतहरू उपलब्ध गराउँछ यसले। यो चाहिँ हाम्रो नन फुड आइटमको जुन यो राहत वितरणमा के भने रेड क्रसलाई जिम्मेवारी दिएको छ, त्यसमा के भने रेड क्रस निरन्तर रूपमा लागेको छ। सरकारले पनि अब केही पर्ने बित्तिकै रेड क्रसलाई के भनेदेखि उसले आफ्नो सहयोगी संस्थाको रूपमा अहिलेसम्म दिएको छ भने दोस्रो चाहिँ भनेको रक्त सञ्चार सेवा। अहिले 155 स्थानभन्दा बढी ठाउँबाट रक्त सञ्चार चाहिँ के भने अब रेड क्रसकै नेतृत्व भइरहेछ। चाहे त्यो मिलिट्रीको अस्पताल होस् कि पुलिसको अस्पताल होस् कि अथवा प्राइभेट अस्पताल होस्, जहाँ जहाँ तपाईँले ब्लड ब्याङ्क देख्नुहुन्छ या त रेड क्रससँग संयोजन गरेर खोलिएको छ या रेड क्रसै त्यहाँ के भने समावेश भएको छ। अहिलेसम्म खुल्ला रूपमा सरकारले माग त गरिसकेको छ रेड क्रस जसले पनि ब्लड ब्याङ्क सञ्चालन गर्न सकिन्छ भनेर, तर कुनै पनि एउटा पनि संस्थाले अहिलेसम्म सञ्चालन गरेको छैन। 3.5 लाखभन्दा बढी पिन्ट रगतहरू अहिले आवश्यक परिरहेछ नेपालमा। त्यसमा के छ भनेदेखि अब रेड क्रसले नै अहिलेसम्म पुर्याइरहेछ होला। कतिपय अवस्थामा भने जति चाहिँ अब काहीँ नपुगेको पनि हुनसक्छ, तर पनि हालसम्म के भने यसलाई म्यानेज गरिरहेको अवस्था छ। र यहीँ अब हाम्रो बिपीमा पनि हेर्नुहोस्, जुन हामी 12,000 देखि 14,000 पिन्ट रगत चाहिँ अहिले पनि के छ भने सप्लाई र यो जम्मा गर्ने र वितरण गर्ने काम गरिरहेछौँ। यो सबै काम के छ भने नेपाल सरकारले 1 रुपियाँ पनि पैसा दिएको छैन, तर पनि के छ भने रेड क्रसले आफ्नो जिम्मेवारी सम्झेर यसलाई पुरा गरिरहेछ। एउटा त्यो भयो, एउटा विपद, एउटा रगत सञ्चार थियो। अब एम्बुलेन्स पहिला रेड क्रसले मात्रै चलाउँथ्यो, अब अहिले सबै सङ्घ संस्थाहरूले चलाउँछन्। अब त्यो चाहिँ के भने अब अहिले रेड क्रसको मात्रै त्यसमा चाहिँ रहेन सेवा दिने। नभए यो दुईवटा कुरा चाहिँ राहत दिने र अब यो ब्लडको कुरा चाहिँ अहिलेसम्म रेड क्रसले महत्त्वपूर्ण कुरा नेपाल सरकारको सहयोगीको रूपमा काम गरिरहेको अवस्था छ। अबको आगामी दिनमा वासुदेव गौतमलाई रेड क्रसमा कुन रूपमा देख्न सकिन्छ? होइन, यसको चाहिँ अब पूर्व नहुने रहेछ। हेर्नुहोस्, रेड क्रसको पूर्व कर्मी भन्ने चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। म यसो सम्झिन्छु, सकिए पनि जस्तै म अब कुनै न कुनै रूपमा रेड क्रसमा रहने रहेछु भनेको जस्तै म अब रेड क्रसको एसएसका सदस्य हुँ। त्यो एसएस सदस्य मेरो कहिले पनि जाँदैन, म रहिरहने भयो नि त्यहाँ त। अब अर्को कुरा धेरै चाहिँ के देखियो अहिले भने कुनै पनि संस्थामा बसुन्जेल चाहिँ सकारात्मक हुने, त्यसलाई छोडेपछि चाहिँ नकारात्मक हुने खालको मैले धेरैतिरको सङ्घ संस्थामा देखेँ क्या। मेरो भनाइ चाहिँ यत्रो वर्ष भनौँ 2043 सालदेखि अब अहिले झन्डै 34 वर्ष चान्चुल म रेड क्रसमा रहेँ। अब अहिले म यहाँबाट निवर्तमान भएको पनि, जिल्लाको निवर्तमान भएको पनि मेरो 5औँ 6औँ वर्ष भइसक्यो। तर त्यहाँ अब अहिले सरला दिदी पनि उत्तिकै जानुहुन्छ, संस्थापिका हो। कुनै पनि कार्यक्रममा उहाँ पनि पुग्नुहुन्छ। म सबै कुरा छोडेर पनि यहाँ आउँछु भन्नुहुन्छ। टोम प्रसाद दाई पूर्व सभापति उहाँ पनि जाइरहनु भएको छ, म पनि गइरहेको छु। त्यसले गर्दा त्यो चाहिँ अलिकति वर्तमान सभापतिले अलिकति के भने यी पूर्व सभापतिहरूलाई पनि अथवा पूर्व रेड क्रस कर्मीहरूलाई पनि उहाँहरूको ठुलो भूमिकाले यहाँसम्म आएको छ भन्ने कुरा जसले पनि त्यो सोचेछ भने त्यो जहिले पनि सकारात्मक हुन्छ। अब त्यो अहिलेको वर्तमानले सोचेन भने त त्यतिकै त अब जाने कुरा त आउँदैन नि त। त्यसले गर्दा हो त्यो खालको परम्परा चाहिँ यदि उसलाई सम्मान दिने, लाने, उसँग भएका ज्ञान गुणका कुराहरू लिने, त्यसलाई सेयर गर्ने गर्नु हो भने त्यो कहिले पनि त्यो नकारात्मक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र मैले त जतिवटा संस्था जिरोदेखि अहिलेसम्म यहाँसम्म आएको छ त्यो संस्थामा मेरो लगानी जति छ होइन त्यसमा माया हुन्छ। त्यसले गर्दाखेरि म यो रेड क्रस कर्मी चाहिँ म आजीवनै रहन्छु क्या। मलाई धेरैवटा मेरो एउटा पर्यायवाची छ, म आफै गर्व पनि लाग्छ। कतिपय कुरामा म पर्यायवाची जस्तो भएर छु। वासुदेव गौतम भन्यो भने को रेड क्रस भनेर मलाई भन्छन् क्या। अनि त्यो चाहिँ अब त्यस्तो खालको भएको हुनाले एउटा छुट्टै चिनारी जस्तो भइरहेछ। त्यसले गर्दाखेरि अब यो जुन एउटा लगाव छ यो छुट्दैन। दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्य चरणमा आइसकेका छौँ। आज हामीले नेपाल रेड क्रस सोसाइटीका निवर्तमान केन्द्रीय सदस्य एवं सुनसरी जिल्लाको पूर्व सभापति वासुदेव गौतमसँग रहेर यो विशेष कुराकानी गर्दैछौँ। अब अन्त्यमा जाँदै भनिदिनुहोस् न, तपाईँको जीवनको यो अवस्थासम्म आइपुग्दाखेरि मान्छे सफल हुनको लागि के कुरामा ध्यान दिनुपर्दो रहेछ? अब एउटा कुरा त इमान्दारिता नै हो। इमान्दारिता होइन, इमान्दारिता भएन भने त सकिगयो। किन मान्छेले हेर्ने नै पहिले इमान्दारिता हो।
दोस्रो भनेको चाहिँ पारदर्शिता पनि हो, लगनशीलता पनि हो होइन। लगनशीलसँग गरिएन भने हुँदैन। अघि भन्नुभयो नि त्यो अब कहीँ नैराश्य आउने कुरा पनि भयो होला होइन, कहीँ धेरै के भनेदेखि अब खुसी हुने कुरा पनि भयो होला। अब म खुसीमा पनि अब धेरै आत्तिएको अथवा धेरै मात्तिएको अनि अब त्यो दुःखको बेलामा धेरै निराश भएको भने अगाडि बढ्न सकिँदैन थियो। त्यसले गर्दा यसलाई चाहिँ जीवनमा यस्ता कुराहरू आइरहन्छन्, तर त्यसलाई के छ भने व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भनेर यसलाई के भने जे काम तपाईँ गर्नुहुन्छ नि त्यसलाई के छ भने एकदमै अब लगनशील तरिकाले अगाडि जानुभयो भने पक्कै सफल हुन्छ जस्तो लाग्छ मलाई पनि। कतिपय साथीहरूले भन्छ धेरैवटा, एकचोटि त म त 22वटा संस्थासम्ममा थिएँ। 22वटा संस्था। तर अब अहिले आएर म के भने 3-4वटा संस्थामा चाहिँ म लगातारै लागिरहेको छु। त्यसलाई अब कसरी भ्याइन्छ भने त समय व्यवस्थापन गर्यो भने भ्याइन्छ। तर एउटा कुरा चाहिँ के छ भने मैले अब यति लामो मेरो जीवनमा मैले घरको चाहिँ त्यत्रो के भने मैले हेर्नु पर्दैन क्या। मेरो मिसेसले सबै कुरा हेरिदिने। त्यो कतिपयमा त म रेड क्रसको ट्रेनिङमा म धरान आएको मान्छे, त्यतिखेर त गाडी साडी पनि हुँदैन थियो, फोनसोन पनि थिएन। तर उताबाट यतै के भने झोला बोकेर हिँड्नुपर्ने अवस्थामा पनि मेरो घर कहिले बितेन क्या, मेरो मिसेसको कारणले गर्दाखेरि। किनभने घरमा यसलाई सफल हुनको लागि चाहिँ फेरि घर परिवारले अत्यन्त धेरै सहयोग गर्नुपर्ने हुन्छ। पुरै अब त्यहाँ छुट दिएर लु तपाईँ जहाँ जानुहोस् यो घर बिग्रिँदैन भनेर भनेन भने त त्यो सफल हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ अब एउटा त्यो पनि हो। अनि अर्को कुरो परिवारको अब जस्तै भन्नु छोराछोरीहरू सबैले पनि सपोर्ट गर्नुपर्छ। बुवाले जे गर्नुपर्छ यो के गरेको यो यस्तो खालको भनेछ भने अब त्यो खालको पनि हुँदैन रहेछ क्या। जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने कुरा अब सबै आफ्ना मान्छेहरूले हौसला दियो, उसलाई के भने त्यसमा प्रेरणा दियो भने सफल हुनलाई चाहिँ निश्चित नै सफल हुन्छ भन्ने मलाई लाग्छ क्या। मान्छेको सबै समय चाहिँ सोचाइ होइन एकै नासको हुँदैन। कुनै कुनै बेला मान्छे गलत लाइनमा पनि जान्छ, त्यो चाहँदा नचाहँदै पनि। त्यस्ता कुराहरू बच्न होइन चाहिँ के गर्नुपर्छ, के कुराबाट जोगिनुपर्छ? त्यस्तामा चाहिँ नि एउटा चाहिँ आफ्नो धारणा के बनाउनुपर्छ भने नि यो राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो चाहिँ भन्न सक्नुपर्छ क्या। कतिपय छलफलहरू हुन्छन्, केही विवादहरू हुन्छन् नि, त्यो बेलामा मेरो एउटा के बानी छ भने अब कतिपयको चाहिँ नाता हेरेर भन्ने बानी छ। म त्यो बेलामा चाहिँ अलिक म कटु नै रूपमा प्रस्तुत हुन्छ क्या। त्यो अरूले नराम्रो पनि लाग्न सक्छ। मेरै आफन्तले अब त्यहाँ छलफलको लागि बोलाएको हुन्छ, मैले उहाँलाई नै लियो तपाईँको गल्ती छ भनिदिनु पर्ने हुन्छ क्या। जसको गल्ती छ त्यसलाई भनिदिनु पर्ने हुन्छ। त्यसो भइदियो भनेदेखि चाहिँ अब अनि मात्रै त्यो के भने अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई। नत्र भने अब यो चाहिँ आज मेरो आफन्तको पऱ्यो, यसको चाहिँ यो यस्तो यसलाई चाहिँ अब जोगाउनु पर्यो भन्ने खालकोतिर लागेछ भने चाहिँ हुँदैन। जे देख्यो भित्रबाट एउटा सिद्धान्त चाहिँ हुनुपर्छ। नराम्रो भने नराम्रो, राम्रो भने राम्रो। जस्तै भनौँ न गाउँमा एउटा उदाहरण दिन्छु तपाईँलाई। यो एउटा सिमाना भयो, यो सिमानामा यतापट्टि केरा रोपेको थियो, अर्कैले रोपेको थियो। तर नागेर बिरुवा उता गयो, अर्काकोमा गयो भने तैँले कहाँ केरा रोपेको थिएछ, मैले रोपेको केरा त्यो पनि मेरै हो भन्न पाइँदैन क्या। बाँस नागो, त्यो बाँस त्यो त्यसरी भन्न पाइँदैन। मेरो भनाइ चाहिँ नि सिमानाभन्दा यताको हुन्छ, उताको हुन्छ। तर अब यहाँ मान्छेको के छ भने छलफल धेरैतिर देखियो आफन्त हेरेर गर्ने, त्यो होइन कि एउटा तपाईँले जे देख्नुहुन्छ ब्रह्मले त्यो आफ्नामा घाटै भए पनि त्यही हो, निसाब नाफै भए पनि त्यही हो भनेर तपाईँले एउटा त्यो सिद्धान्तमा हिँड्नुभयो भने कसैले पनि दङ्ग गर्न सक्दैन। बरु मलाई यसले त त्यो बोल्छ बरु नबोलाउँ भन्छन्, बरु बोलाउँदैनन्। तर मैले गएँ भने चाहिँ त्यही भन्छु, किन मैले अब आजसम्म त्यस्तो झुट बोल्न जानेकै छैन। जे देखेको छु त्यो म भन्छु र जे चलेको छ नियम त्योदेखि बाहिर चाहिँ म जानु हुँदैन भनेर भन्छु। त्यसमा चाहिँ अलिकति म कडै हुन्छु। र अर्को कुरा मेरो स्वाभिमानमा चाहिँ कसैले पनि धक्का दिएछ भने त्यो चाहिँ म मान्दिनँ। एउटा मान्छेको हुन्छ नि स्वाभिमान, त्यसमा चाहिँ म मान्दिनँ। र एउटा नीति श्लोकमा पनि छ कि तपाईँ जहाँ तपाईँको मान्यता हुँदैन अथवा तपाईँलाई मानिँदैन भने त्यो ठाउँमा नजानुहोस् भनेर भनेको जुन छ नि, त्यति मैले पनि अरूलाई भाइलाई भाइको माया दिनुपर्छ, दाजुलाई दाजुको सम्मान दिनुपर्छ। तर जहाँ सम्मान हुँदैन त्यहाँ चाहिँ के भने जानु हुँदैन। किन जाने त्यो मेरो चाहिँ यो सिद्धान्त छ। त्यसले गर्दाखेरि यो सफल हुनको लागि चाहिँ एउटा दृढ निश्चय भएर लगनशील भएर इमान्दारी भएर अगाडि बढ्यो भने पक्कै सफल हुन्छ भन्ने मेरो एकदमै आत्मादेखि नै त्यही लाग्छ। अब मैले हजुर यहाँलाई एउटा प्रश्न गरेँ जाँदै राजनीतिमा यहाँको यात्राहरू चाहिँ त्यति सक्रिय रूपमा देख्न पाइँदैन। हजुर के छ आगामी दिनमा राजनीतिक यात्राको विषयमा? मैले त साथीहरू सबैलाई भन्ने गरिरहेको छु, मैले अब पहिला राजनीति अब गरिनँ। अब 2043 सालदेखि नै मैले अब
सामाजिक क्षेत्रमै काम गरेँ। त्यसले गर्दाखेरि मैले सक्रिय राजनीति म गर्दिनँ नै भनेर भनेको छु साथीहरूसँग कुरा गर्दा। र अहिले पनि हेर्नु यस्तो अब सबैतिरबाट हेर्दाखेरि नैराश्यकै बेला छ यो बेलामा। अनि यो हेर्छु, यो हेर्नु कति मान्छेहरूको भविष्य अन्धकार भइरहेछ नि त यो अहिलेको कारणले गर्दाखेरि। अहिले मान्छेले विभिन्न सोचेर अब त्यो भूगोलको राजनीति गर्दा कति दुःख पायो होला नि, कति गरेको थियो होला नि, तर यस्तो खालको परिणामहरू आइरहेछ। त्यसले गर्दाखेरि मैले एक किसिमले अहिले त सोचिरहेको छु कि मैले जे गरेँ ठिकै गरेँ जस्तो लागिरहेछ मलाई। राजनीतिमा चाहिँ यही अभियानमै म अगाडि बढ्छु। सक्रिय त मैले गर्दिनँ नि भनेको थिएँ, अहिले आएर भनेको होइन। अब पनि म गर्ने मेरो छैन। तर अरू साथीहरूको हेर्दैखेरि पनि मलाई एकदमै यो चाहिँ दिक्क लागेको अवस्था छ। अब देशले कहिले निकास पाउला, एउटा निकास पाओस्, राम्रोसँग अगाडि बढोस्, विकास निर्माण होस्, यही मात्र मेरो शुभकामना छ। म सक्रिय राजनीति म गर्दिनँ। हस्, धन्यवाद छ। अन्तमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब दर्शक महानुभावहरूलाई त मबाट पाउने सेवा अझै पनि तपाईँहरूलाई राति 12 बजे ब्लड चाहिन्छ कि एम्बुलेन्स चाहिन्छ कि अरू केही मबाट अन्य कुनै सहयोगहरू चाहनुहुन्छ कि त्यो हिजो अस्ति जसरी तपाईँहरूले के भने मलाई सम्झिनु भएको छ, माया गर्नुभएको छ, एउटा विश्वास गर्नुभएको छ, त्यो पक्कै पनि तपाईँहरूको आशीर्वाद दिनुभएको छ मलाई। त्यो सबै अब निरन्तर रूपमा मैले पाइरहनेछु भन्ने मैले विश्वास पनि लिएको छु। र आज अब औजारले यसरी बोलाएर जुन अब मेरा कुराहरू भावना रेडक्रसका आफ्ना अभियानहरू राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि म औजार टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटीका अभियन्ता, निवर्तमान केन्द्रीय सदस्य एवं सुनसरी जिल्लाको पूर्व सभापति समेत रहेर क्रियाशील रहने एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि निरन्तर बढिरहने व्यक्तित्व वासुदेव गौतमसँग रहेर आज हामीले विशेष कुराकानी गऱ्यौँ। अब भने क्यामेराम्यान केदार बस्नेतलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। हवस् त, नमस्कार।